NIC Asia presents Janata Janna Chahanchhan. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by Garbai dekhi baliyo, Ugarba Cement. LIC Nepal. जीवन रहदा पनि, जीवन पश्चात पनि. सुरक्षा घरको साथ जीवन भरको. स्तरीय प्रमदिनको भरपर्दो नाम मार्बल. 32 जडीबुटी युक्त कपाल झर्न दिने नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल. तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ. सबैका लागि सधैँका लागि शुभ कार्यको संस्कारमा कुमारी नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्र किसान किसान टीका रिजोर्ट स्वीट्स एंड स्पा पोखरा. नमस्कार दर्शक, यतिखेर हामी इलाममा छौं. इलाम क्षेत्र नम्बर 2 मा छौं र इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचन हुँदैछ वैशाख 15 गते. यो जनमत संग्रह हो किन भन्दाखेरि यस पटक जनताले हाम्रा देशका नेताले कति काम गरे. धेरै गठबन्धन बन्यो, कुनै पनि गठबन्धन जनता प्रति जवाबदेही भएनन्. कुनै पनि गठबन्धनले देश र जनताको पक्षमा काम गरेनन्. किन दलहरू चुके? नयाँ दल, पुराना दल, ठूला दल, साना दल सबै सत्ताका लागि मरिहत्ते गर्ने, सत्तामा जाने र देशमा भ्रष्टाचार गर्ने. देशमा अहिले कुशासन छ, सुशासन छ. हामी यो सडक देखाउन चाहन्छौं. यो हेर्नु सधैं कस्तो अवस्थामा छ. यो सडकमा आज किन खाल्टा खुल्टी छ? शिक्षा क्षेत्र कस्तो छ? यहाँको स्वास्थ्य क्षेत्र कस्तो छ? यहाँको आधार कस्तो छ? आज तपाईहरुलाई हामी देखाउन चाहन्छौं र जनताहरु के भन्नुहुन्छ सबै हामी जनतालाई यहाँ देखाइरहेका छौं. यो बजारबाट आजबाट हामीले सुरु गरेका निर्वाचनको बस. हामी इलाममा छौं र इलाम जिल्ला हरेक कारणले मत जिल्ला हो. यहाँका जनताले साच्चीकै भने ठूलो किसिमको पहल गरे. जनता नेताहरूले सहयोग गर्दैनन् जनतालाई. किन, के कारणले? इलाममा उत्पादन भयो चिया आज विश्व बजारमा किन जान सकेन? किन विदेशमा इलामको चिया पठाउन सकेनौ? इलामका किसानहरूको समस्या हामीले किन समाधान गर्न सकेनौ? र यहाँको किसानहरूको पीडा, इलामका किसानहरूले उत्पादन गरेको दूध हामीले किन बजारमा लिएर जान सकेनौ? यस बारेमा पनि आज विशेष रूपमा बहस गर्न चाहन्छु. कुरा गर्दैछौं हामी, कुरा गर्न चाहन्छौं, जनता समस्याहरू देखाउन चाहन्छौं. नेताहरूको कुरा जनताले धेरै सुने, तर अब जनता के भन्छन्? जनता जाग्नु पर्यो, जनता उठ्नु पर्यो, जनताले आफ्नो लागि, अधिकारको लागि लड्नु पर्यो र जनताले अब विकासको लागि तपाईहरु तयार हुनु पर्यो. नेताहरूले काम गर्न सकेनन्. नेताहरू आफ्नो लागि मात्र काम गर्छन्. तपाईहरुको लागि काम गरेका छन्. तपाईको छोरा छोरी कहाँ पढेका छन् भनेर उनीहरूलाई चिन्ता छ. यहाँको शिक्षामा सुधार भएको छ. यहाँको किसानहरूको समस्या, तपाईले उत्पादन गरेको दूधले बजार पाएको छ. तपाईले उत्पादन गरेको इलामको चिया आज विश्वमा बसे विश्वको नागरिकहरूले पिउन पाएको छ. यहाँ के हुँदैन? इलाममा सबै कुरा हुन्छ, तर खोइ त इलाममा प्रगति, खोइ विकास. हामी यस बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र तपाई के भन्नुहुन्छ? यो विशेष जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न. यो इलाम जिल्लामा म धेरै बाइकहरू कुदाएँ. यताउता गर्दाखेरि कुनै ठोकिने डर, एउटा गाडीसँग 60 दिनेसम्म यो इलाम जिल्लामा देखिँदैन. त्यसैले म सानोतिनो व्यापार पनि गर्छु. सिन्तोला इन्डियाबाट ल्याएर राखिराख्या हुन्छ. हाम्रो गाडी झापामा झारेर रोडमा छर्नुपर्ने अवस्था हुन्छ. हाम्रो सिन्तोला अहिले बिक्ने अवस्था छैन. म विदेश पनि 6-7 राष्ट्र घुमेर आएँ. त्यहाँको दुःख देखेर आएँ अनि नेपालमै केही हुन्छ भनेर म लागे. मैले बोडी उत्पादन गरेँ. हाम्रो यो जति पनि यो हाम्रो मान्छेले खाने एउटा सब्जीहरू उत्पादन गरेँ. एउटा खलासीले ए बाबै त्यो बोडी एकपल्ट यता ल्याउ त भन्छ। त्यसरी हप्काउँछ एउटा खलासीले, मैले आफ्नो उत्पादन गरेको बोडीलाई उले हट यो किराले खाको भनेर फ्याल दिन्छ। यसो एकबाट एक मुठा लिन्छ कि भनेर आफ्नो आशाले लगिन्छ, तर उले किराले खाको भनेर फ्याल दिन्छ। राकेमा लगेर बेच्न बिक्दैन, तर बाहिरबाट आएको, इन्डियाबाट आएको खोर्सानी यो अहिले प्याज पनि किनेर खान सकिँदैन थियो, तर खै मैले सुनेको अनुसार चाहिँ चाइनाबाट ल्याएर अलिक भाउ चाहिँ न्यून भएको भनेर सुनिँदैछ। तर आफूले उत्पादन गर्यो भने त्यो कहिले पनि बिक्दैन, यो कुरा एकदम सत्य कुरा हो। इलाममा उत्पादन भएको कृषिजन्य वस्तुहरूले अन्तर्राष्ट्रिय बजार पाउन सकेको छैन। एकदम सकेको छैन सर, एकदम यो सत्य कुरा हो, सकेको छैन। यो कुनै जनताले यो देश बनाउँछु, यो बाटो बनाउँछु, यो सब्जी यो हामीले उत्पादन गरेको यहाँ बिकाउँछु, यो जनताले खुवाउँछु भन्ने उले केही उले चिन्ता छैन, केही चिन्ता छैन, नेतालाई केही चिन्ता, कुनै चिन्ता छैन। यो एकदम दुईमत छैन, सबै जनताले यो चाहिँ सुनिराख्नु पर्छ अनि मात्रै हुन्छ। अब बुझ्ने दिन आएको छ। यो राजनीतिले बाटो खोज्दैछ, यो बाटो कहाँ मोड्ने हो भनेर बाटो खोज्दैछ। त्यो बाटो हामीले चिन्नुपर्छ जस्तो लाग्छ। अब चाहिँ चिन्नुपर्छ। अब यो देशलाई इलाम साथमा छ रहेछ, तर हामीलाई चाहिँ वार्डकोलाई नदिने पार्टीमा नि सहकारी संस्था छ, युरिया मल लाएर खोजेको हामी भएन, हामीलाई चाहिँ दिँदैन। अब नागरिकता छ अरे, यहाँको धनी पूर्जा छ अरे, अनि यो किसानहरूको पीडा, उहाँले युरिया अनि नेताहरूको त्यो एजेन्डा बन्दैन। सहकारी यो ठगरलाई चाहिँ अन्त्य गर्नु चाहिँ हामीले ठगहरूलाई सर एकदम गर्नुपर्छ। किसानलाई यति अत्याचार गरेपछि किसानहरू हरेक कुरोमा छ, दुधहरू सबै, अब सब्जीहरू घाटोहरूदेखि लिएर सबैमा हामी किसानहरू एकदम पीडित छ, किसानहरू पीडित छ सर। तपाईँले आज मल पाउनु भएन, सहकारीमा आउनुभयो, त्यसो भए सहकारीले तपाईँलाई सहयोग गरेन। म 2-4 खेप भइसक्यो। अब हामीलाई के अरे मगैमा हाल्नुपर्ने छ, अलैँचीमा हाल्नुपर्ने छ, हरेक कुरोमा हाल्नुपर्ने छ। अब दिँदैन। अब के गर्न हामीले? कि इन्डियाली व्यापारीहरूलाई चाहिँ आफै सरकारले नै बेच्नु दिनु पर्यो? सहकारीको के काम छ सर? सहकारीको काम छैन, सहकारीले जनता ठगिसके सर। सरकारी ठग अनि हामीलाई नदिएपछि के नै सहकारी चाहियो त? देख्नुभयो जनताको पीडा, यहाँ कति समस्यामा छन्। तपाईँको समस्या के छ भन्नुहोस्? पानीको समस्या यहाँ घरमा त छ पानी, तर यो हाम्रो किसान गर्छौँ, हाम्रो खेतमा चाहिँ पानी हुँदैन। पहिला यहाँनिर निकै जलथल पानी ल्याउँछौँ। यो इलाम बजार सबै, यो इलाममा डाँडाकाँडा सबै पानी ल्याउँछौँ भन्थ्यो, अहिले पानी पनि ल्याउँदैन। यो खेतमा रोप्दाखेरि अब पानी आकाशको पानी गर्नुपर्छ, खल्साको अलिक पानी आउने पनि सबै अहिले घरमा तानेर छैन, अनि तल पानी हुँदैन। दुःखले रोप्नुपर्छ होइन? के भन्नुहुन्छ? मैले त सर अब के भन्नु, अब होइन तपाईँलाई चाहिँ मैले अस्ति पोल मागेँ होइन, यता सुन्नु, मेरो घरमा अहिले बत्ती बाल्दैछु, अनि बत्ती बालेर मैले आजसम्म भेटेको छैन। बाक्लिङबाट अस्ति तार काटेर म त बत्ती बिल्कुल पैसा तिर्दै, अनि मलाई त्यति दुःख छ। अब सुकुम्बासी म सुकुम्बासी छैन, जग्गा जमिन छैन सर, एउटा के पनि जग्गा जमिन छैन, एउटा के पनि मारेको जग्गा कमाएर बसिहाल्छ। आदरणीय जनताहरू, दर्शकहरू, प्राइम टाइम केटीले यो प्रत्यक्ष इलामको हामी उपस्थित भएर यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि पूर्व सन्ध्यामा छ। यहाँको जनताले कस्तो नेता चाहेका छन्, कस्तो प्रतिनिधि चाहेका छन्, तपाईँ के भन्नुहुन्छ? हजुर नमस्ते, तपाईँसँग 20 वर्षपछि भेट भयो। 60 सालमा काठमाडौँमा भेट भएको थियो। तपाईँलाई म सर्वप्रथम, म आफू पनि एउटा इलाम जिल्लाको स्वतन्त्र उम्मेद्वार भएको नाताले यहाँलाई इलाममा स्वागत गर्न चाहन्छु। तपाईँसँग आज भेट भयो। यो इलाममा विकास पटक्कै भएन भन्न त मिल्दैन, किनकि ती विकासहरू भएका छन्, तर तपाईँले अघि भन्नुभयो यो बाटो किन पिच भएन भन्ने कुरा आयो। इलाम जिल्ला भरी यतिको बाटो भए हामीलाई पुग्छ। हामी त बाटो चाहिँ इलाममा त गाउँमा त हामी जानै नसक्ने अवस्था हुन्छ, किनभने पानी पर्यो कि गाडी बन्द भयो, कति ठाउँमा पुल छ कति ठाउँमा पुल छैन। यसलाई हामीले एउटा उदाहरण दिन मिल्दैन। हामी गाउँ गयौं भनेदेखि वास्तवमा बाटो इलाममै छ, हामी इलामै पानी पर्दा या कहाँको नागरिक हौ, बडा गजब छ। त्यसैले मैले केही मुद्दाहरू लिएर दलहरूसँग असहमति जनाउँदै म यसपटक स्वतन्त्र उम्मेदवारी दिएको छु। यो के छ भनेदेखि नेपालको राष्ट्रिय राजनीतिमा जुन दलहरूले मिलेर नेपालको संविधान बनाउनु भयो त्यो जनमुखी छैन, वास्तवमा संविधानै खराब छ। संविधान दलका नेताहरूले आफू गरी प्रस्तुत गर्नुभयो। चारजना मिल्दा देशभरिका नागरिक मिल्ने, चारजना फाट्दा देशभरिको नागरिक फट्ने। अहिले तपाईँ एउटा उदाहरणको रूपमा मान्नुहोस्, केपी शर्मा ओलीले प्रचण्डलाई प्रधानमन्त्री बनाउनु भयो, ज्यू केपी शर्मा ओलीसँग छुट्टी शेरबहादुर देउवासँग मिल्नुभयो र राष्ट्रपति रामचन्द्र पौडेललाई बनाउनु भयो। त्यसमा के क्ल्यास छ? शेरबहादुर देउवाले आचल दिनुभयो, फेरि ओलीसँग आउनुभयो, भित्र के छ? माथि तल मिल्ने, माथि नमिल्दा यहाँ कांग्रेस छ भनेदेखि त्यहाँ छ, मिले भने हात मिलाएर आएको यहाँ हुन्छ। यहाँ एमाले र माओवादी पनि त्यस्तै छ। त्यसैले यो जनमुखी संविधान छैन र संविधान परिवर्तन गर्नुपर्छ। संविधान नागरिकप्रति पटक्कै उत्तरदायी छैन। एउटा त्यो विषयले मैले यहाँ आफ्नो यो स्वतन्त्र उम्मेदवारी दिएको छु। अर्को महिला हत्या हिंसा, हाम्रो संसदभित्र बलात्कारी छन्, तिनीहरूलाई कानुन लाग्दैन। ती को हुन्? एउटा मान्छे फडाई गर्छ, होटलमा छोरी तेल लगेर राख्छ, रक्सीको बोतल लिएर सभामुख जस्तो मान्छे चाहिँ एउटा महिलाको घरमा पुग्छ, त्यहाँ बस्छ, पाउँछ। काँक्रा चोर र बिस्कुन चोरलाई चाहिँ योमा राख्ने यो राज्य हो? तपाईँ एउटा पत्रकार हुनुहुन्छ, तपाईँसँग म विनम्रतापूर्वक अनुरोध गर्छु, सन्दीप गल्ती गर्यो होला, एउटा राष्ट्रको एउटा खेलाडी, एउटा आँख थाम्ने खेलाडीलाई जेलमा हाल्दैछ। म तुरन्त रवि लामिछेउलाई होइन नागरिकको जीवन टिनिने छ त्यतापट्टि ध्यान गर्दछु र उहाँको सहकारी संस्थाको वास्तविकता के हो पर्छ। गगन थापाजीको बाख्राको काण्ड के हो, एमसीको काण्ड के हो? चार पार्टीबाट थानकोट कटाउनु भन्नुभएको थियो। मैले अस्तिको दिन इलाममा एक्लै कार्यक्रम गरेँ, यहाँ दुईटा मुडा कार्यक्रम गर्छु, एक दुईवटा गीत पनि गाउँछु। यिनै नेताहरूको विषयमा मैले गीत ल्याउँछु। हे जनतालाई कर, सांसद नेता मन्त्रीहरूलाई चिल्ला मोटर। हे जनतालाई कर, सांसद नेता मन्त्रीहरूलाई चिल्ला मोटर। बाकसैमा फिरे भन्न पाएनन् ए झिलिमी देउसी रे जनतालाई कर। हे जनतालाई कर, सांसद नेता मन्त्रीलाई चिल्ला मोटर। यो कुरा नागरिकले बुझ्नुपर्छ भन्ने हिसाबले म आएको छु। मैले एक ठाउँ कार्यक्रममा यो देखेको छु। मैले गणेशमान सिंहलाई गीत लेखेको जनता भेडा हो भन्नुहुँदो रहेछ, तर वास्तवमा भेडै लागेको छ। संसद त नीति निर्माण गर्ने र विधि बनाउने मान्छे हो। यहाँ साथीहरूको दलका मान्छेहरूले भनेको सुन्छु म यहाँ बाटो बनाउँछु, त्यहाँ पाइप दिन्छु, त्यहाँ तपाईँको हेल्पोस्ट बनाइदिन्छु, स्कुल बनाइदिन्छु, खानेपानीको व्यवस्थापन गर्छु, तपाईँलाई चामल लगिदिन्छु, लत्ता कपडा दिन्छु। त्यो विकास होइन, त्यो त सहयोग मात्रै हो। विकास हुन नीति निर्माण हुनुपर्छ। जुन तीनजना चारजना मान्छेका लागि बाँडी खाने भाँडो बनाइएको छ संसद, विकास कसरी हुन्छ? विकास त पद्धतिमा हुने कुरा होइन। संसारका विकसित देशहरू पद्धतिले भएको छ। फटाई गर्यो भने मृत्युदण्डको सजाय दिन्छ, तर यहाँ त मृत्युदण्डको सजाय होइन, फूलमाला लगाएर बाजा गाजासँग बाहिर निकालिन्छ। यो चिज नागरिकसँग कहिले पुग्छ? यो अर्थ नहुने मान्छेले यहाँ चुनाव लड्न सक्दैन। गाउँ गाउँदेखिका मान्छेहरू आउँछन्। हिजो मैले हेरेँ, यहाँ इलाममा हेरेँ नेपाली काङ्ग्रेसको कार्यक्रम, उहाँहरूले के को मुद्दा लानुहुन्छ? 89 सिट 91 सिट हुने मात्रै, त्यति होइन। हामी इलाममा छौँ, इलाम क्षेत्रबाट 2 मा छौँ, यहाँको सन्ध्यामा छौं। कस्तो जनताको प्रति छानबिन बारेमा जनता आफै सचेत हुनु पर्यो। जनताले राम्रो योग्य मान्छे ल्याउनु पर्यो, देशमा विकास हुनु पर्यो र युवाहरूले यही देशमा रोजगारी पाउनु पर्यो, विदेशमा जान नपरोस्। हाम्रो एजेन्डा, हामी त्यो एजेन्डामा बहस गर्न चाहन्छौँ। यहाँका यी सबै युवा युवतीहरू यही देशमा काम गर्ने अवस्था सृजना होस्, यो देशमा विकास होस् र लाखौं लाख युवा युवती विदेशमा जान नपरोस्। प्रत्येक दिन 3500 मान्छे विदेशेका छन्, किन? खोइ नेताको त्यसबारेमा दृष्टिकोण खोइ। यहाँ जनताहरूलाई देखाइरहेका छौं। जनताहरूलाई हामीले आज विशेष फोकस गरेका छौं। नेता भन्दा पनि हामी जनतासँग कुराकानी गर्न चाहन्छौं र हरेक क्षेत्रका जनताहरू के भन्छन्, जनताहरूसँग हामी संवादमा र जनताहरूका समस्याको बारेमा। अब यहाँ चुनावको चलफल हजुरले बुझिरहनु भएको छ। अब एकदम तातो माहौल, एकदम र इलामले विकास पाउनुपर्छ भन्ने धारणा हाम्रो, किनकि इलामका नेताहरूले विकास रुचाएका, किनकि प्रधानमन्त्री भएका छन्, सहमुख पनि भएका छन्, सहमुख पनि इलामैबाट सुरुवात राजनीति सुरुवात गर्नुभएको थियो। गाउँका बाटाहरू जस्तो हाम्रो सरले भने जस्तो बाटाघाटाहरूको विकास भएको छैन। यहाँका शिक्षित मान्छे छन् तर चेतना खुल्न सकेको छैन, राजनीति चेतनाहरू खुल्न सकेका छैन र यो चेतना खुलाउनुपर्छ। यसपालि तपाईँहरूले पनि यहाँ जोड गर्नुभएको छ र विभिन्न दलका प्रमुख नेतृत्व वर्गका मान्छेहरू पनि आएर इलामलाई हेरेर जानुभएको छ। यहाँका 8वटा अमध्येका कुराहरूलाई गर्न सकिएको छैन, बजारीकरण गर्न सकिएको छैन, विदेशीको हातमा दिएर बजार विस्तार गरिएको छ, नेपालको आफ्नो लोभो राख्न सकिएको छैन। कुराहरूलाई प्रस्ताव र नेपालको इलामको राजनीतिलाई प्रगट बनाएर गरिदिनु होला। यही धन्यवाद। साँच्चै नेता मात्र होइन, हामीले विकास वृद्धि सहितको नेता पाउनेछौँ भन्ने आशामा जनता अहिले पुरानो पार्टी पनि माथि यसपालि विकास समृद्ध भन्ने यो कर्मचारी तन्त्रभित्र जुन खालको ढिलासुस्ती भ्रष्टाचारको यो खालको जालो छ त्यो तोडेसम्म राजनैतिक नेता फेरिँदैमा हाम्रो इलामले अथवा समग्र देशले चाहिँ परिवर्तन पाउँदैन भन्ने कुरामा हामी विश्वस्त छौं र यसपालि चाहिँ नेता र देशलाई अस्तव्यस्त लिएर आफूले कमाउ धन्दा प्रवृत्तिको विकास भएको छ। यसलाई चिरेर यसबाट देशलाई मुक्ति दिलाउँदै जनतालाई विकास र समृद्धि दिन सक्ने मानिस अथवा व्यक्ति अथवा त्यो विषयको पक्षमा तमाम इलामी जनताहरू आज यसरी सडकमा निस्किएका छन् र अहिले आन्दोलनकै रूपमा यो चुनावी माहौल चलेको छ। यो चुनावका लागि मात्र नभई समग्र सन्देश पुराना पटक पटक दिएको जुन धोका छ, जनतामाथि गरेको जुन घात छ, त्यसको पनि चाहिँ मूल्याङ्कन र हिसाब किताब गर्ने खालको चुनावको नतिजा आउनेछ भन्ने कुरामा हामी ढुक्क छौं र आगामी दिनमा अब यो चुनावी नतिजाबाट पनि एउटा इलामको विकास हुनु पर्यो, इलामको प्रगति र उन्नति हुनु पर्यो, युवाहरूले रोजगारी पाउनु पर्यो, समृद्धिको नारा साँच्चै चाहिँ व्यवहारमा कार्यान्वयन हुनु पर्यो भन्ने कुरामा हाम्रो चाहिँ जोरदार माग पनि छ। हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौं। नमस्कार, म राधाकृष्ण पोखरेल। म पेसाले एउटा कृषि पेसामा नै आबद्ध छु र म चाहिँ अहिले हाल नर्सरी को काममा लागिराखेको छु अनि म चाहिँ कफीको विशेष गरिकन बहुवर्षे बालीलाई हामीले चाहिँ अहिले प्राथमिकता दिएर गरिराखेका छौं। त्यसमा पनि कफी मैले अहिले नेपालमै एउटा ठुलो भोल्युममा चाहिँ करिब 3 लाख एकै ठाउँमा कफी गरेको छु। अनि विशेष गरिकन अहिलेको परिस्थितिलाई हेर्दै गर्दाखेरि हाम्रो इलाम नेताहरूलाई जन्मायो, ठूला व्यक्तिहरू भएर चिनिन सफल हामीले बनायौं। तर त्यति गर्दै गर्दाखेरि पनि हाम्रो इलाम चाहिँ अत्यन्तै अडिएको अवस्थामा छ, किनभने हामी हेर्छौं भने एउटा इलाम यति राम्रो एउटा भौगोलिक रूपमा पनि यति असल वातावरण भएको स्थान हुँदै गर्दाखेरि यहाँ एउटा काँडा झिक्ने हस्पिटल छैन, भवनका रूपमा हस्पिटलहरू बन्छन् तर त्यसमा एउटा राम्रो पक्ष भन्ने चाहिँ हामीले सरस्वती हेर्न पाइँदैन। एउटा प्रश्न पनि गर्नु कतिचोटि हामी काठमाडौँ छिर्नुपर्ने बाध्यता रहेको छ। उद्योग धन्दाको स्थिति हामी हेर्छौं भने इलाम कृषिमा अगाडि चिनिएको एउटा आयामिक रूपमा हेर्ने हो भने अ नै अले चिनिएको इलाम हुँदाखेरि एउटा समस्या खास इलाम वास्तवमा इलाम हुन सकेन, नाममा मात्र इलाम रह्यो तर कामले इलाम बनाउन सकेनन्। नेताहरूले इलाम प्रति एउटा भोट जितेर आफ्नो कुर्सी सुरक्षित गर्नुभन्दा अरू केही काम गरेको देखिँदैन र र यो उपनिर्वाचनबाट जो आए तापनि हामी ठूलो आशा गर्न सक्दैनौं। वास्तवमा हेर्छौं भने नेपालमा संसदीय व्यवस्थाको काम छैन। अब प्रत्यक्ष प्रणाली आउनुपर्छ। प्रत्यक्ष हामीले प्रधानमन्त्री चुन्न पाउनुपर्छ। प्रधानमन्त्री आयो भने मात्रै समग्र देशको विकास हुन सक्ला, किनभने उहाँहरुको हामी अहिले दललाई हेरेर हामी अगाडि बढ्यौं भने यी पुराना दलहरु अब बिस्तारै पाखा लागेको अवस्था हुँदै छ र चाँडै यसको अन्त्य होस्, प्रत्यक्ष प्रणाली आओस्, देशमा कल कारखाना स्थापना हुन्। कृषिलाई विशेष गरिकन हाम्रो यो 82% कृषि भएको मुलुकमा कृषि उत्पादनलाई प्राथमिकता दिएर कुन ठाउँमा के हुन्छ भन्ने कुरालाई पहिचान गरेर उद्योग स्थापना उत्पादित चीजहरु डाइरेक्ट हामीले कुन देशमा लगेर बेच्न सक्छौं त्यो प्रणालीको विकास होस्। अनि इन्डियाले अहिलेसम्म हाम्रो उत्पादनलाई एउटा दलालीको रूपमा उसले ठूलो क्षेत्र ओगटेको छ, यसको अन्त्य होस् र नेपाल समृद्ध बनाउनको लागि इलामले नेताहरूले विशेष गरिकन पहिचान गरौन्, यो कृषिमा अग्र भएको स्थानलाई अगाडि बढाउन सकुन् भन्ने मेरो एउटा सुझाव छ। हस्, धन्यवाद, धेरै धन्यवाद। यो जनता जान्न चाहन्छन् कार्यक्रममा धन्यवाद। कहाँबाट आउनुभयो? असिनाले लगो सकिन वर्ष भइसक्यो र त्यसको उद्धार हुन्छ कि भन्ने मेरो आशा छ। समस्या हुनुहुन्छ, त्यो समस्या भनेको त्यो छ, अहिले पानी आउँदा अर्काको घरमा गएर बस्नु परेको छ। नेताहरूले कुनैले कान ओछ्याए, त्यो कारणले गर्दा अहिले म पीडित भइसकेको छु। हेरेको छैन, हेरेनन्। अब तय गर्छन् त्यो अवस्था हेर र हामी लगातार देखाउनेछौँ यहाँका जनताहरूको समस्याको बारे। हामी तपाईहरूलाई हामी नयाँ तथ्यहरू दिन चाहन्छौँ र अहिलेको अवस्थामा यहाँको जनताका समस्याहरूको बारेमा, यहाँको विकासको बारेमा विशेष गर्न चाहन्छौँ। तपाईहरू सबैलाई हामी कार्यक्रममा दर्शकहरूले यहाँलाई यहाँको प्राइम टेलिभिजन मार्फत आफ्ना कृषि सम्बन्धीको समस्याहरू राखिसक्नु भएको छ। यहाँ कृषि र पर्यटनको अत्यन्तै सम्भावना बोकेको ठाउँ हो इलाम। कुनै पनि यस क्षेत्रबाट राज्यको चाहिँ हाई पोर्टफोलियोमा गएको नेताले यसको सम्बोधन गर्न सक्नु भएको छैन। कृषिसँग आबद्ध कुनै पनि कृषिजन्य उत्पादनको चाहिँ यदि मूल्य हुनु हो भनेदेखि, यदि व्यवसाय उसै पनि चल्छ। कृषकसँग पैसा हुनु भनेको व्यवसायीसँग पैसा हुनु हो। तर राज्यले यसको कुनै पनि यसको एक्सपोर्ट गर्नको लागि कुनै पनि मापदण्ड बनाइदैन, बजारीकरणको लागि यसको कुनै ब्रान्डिङ गर्दैन। हरेक हिसाबले इलाम त कृषिले भरिएको जिल्ला भए तापनि राज्यको ध्यान त्यहाँ देख्न सकिएन। र यहाँ धेरै गाउँ घर, हजुर त अहिले अब यो केही न केही सदरमुकाम आसपासको छेउमा हुनुहुन्छ, गाउँमा धेरै घरहरू खाली छन्, मान्छे छैन, घर छ। अब र के छ भन्दा बसाइ सर्ने क्रम जारी छ। यति सुन्दर, यति पर्यटनको जिल्ला जति बाहिर देखिन्छ त्यो बाहिर देखिए जस्तो भित्री छैन, किन भन्दा बाटोघाटोको समस्या, बर्खा लागेपछि गाडीहरूको यातायातको सुविधा, त्यसले गर्दा फेरि त्यहाँ उत्पादन भएको कृषिजन्य वस्तुहरूलाई चाहिँ अब बजारीकरण गर्नको समस्या। तर जति हामीले आफ्ना कुराहरू राख्दै गर्दा फेरि पनि राज्यको ध्यान आकर्षण नहुने भएकोले गर्दा फेरि अब यो एउटा तपाईले प्लेटफर्म त दिनुभयो, आफ्नो आवश्यकताहरू, यहाँको समस्याहरू राख्ने एउटा बाटो त देखाइदिनु भयो, तर सम्बोधन हुन्छ भन्ने कुरामा विश्वस्त छुइन। राज्य समितिले सम्बोधन गर्न सक्दैन, दलहरूले धेरै आश्वासन पाइयो, सम्बोधन नभएको देख्दाखेरि त्यो आश कम्ती नै छ भन्नुपर्छ। निर्वाचन आउँदै आश्वासनको पोको मात्रै, तर व्यवस्था मलाई त लाग्छ यो भन्दा अगाडि यति साह्रो धेरै उहरू त भएको थिएन। अहिले त राज्यको हेभी वेटका नेताहरू सबै यतैउति देखिनुहुन्छ। मलाई लाग्छ यहाँको सबै सम्मान देखेर यहाँको विकास मात्र उहाँले चिन्ता गरेर अन्यको ठाउँको विकास त बिग्रिने हो कि भन्ने मलाई त डर पो लागिरहेछ। धेरै नेताहरू आउन थाले, उहाँहरूको एकदम सम्मान देख्नुहुन्छ, धेरै कुराहरूको चाहिँ परिपूर्ति गर्छौं भन्ने देखाउनुहुन्छ, आश्वासन दिनुहुन्छ। तर हामी भोलि जहाँको त्यही हुन्छौं भन्ने कुरा हामी विश्वास त छौं। त्यो कुरालाई चिरफार गरिदिनको लागि यहाँले एकदम कुरा उठाइदिनु पर्यो। धन्यवाद। शेरबहादुर देउवा, गगन थापा, रवि लामछाने, विश्व प्रकाश शर्मा सबै पार्टीका नेताहरू, सिके राउत, उपेन्द्र यादव, बाबुराम भट्टराई, हर्का साम्पाङ सबै आए, तर इलामको विकासको बारेमा खाली भाषण मात्र भयो, फोर्सा कुरा मात्रै भयो, खर्चा कुरा मात्रै भए, तर काम भएन। जनाइ त्यही छ, नेताहरूले भाषण गर्ने होइन, अब काम गर्न पर्यो। भाषण अति भयो, अब विकास गर्न पर्यो। हामी यस बारेमा लगातार बहस गर्नेछौँ। NIC Asia presents Janata Janna Chahanchhan. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by Garbai dekhi baliyo, Ugarba Cement. LIC Nepal. जीवन रहदा पनि, जीवन पश्चात पनि। सुरक्षा करको साथ जीवन भरको। स्तरे प्रम्लिनको परपर्दो नाम मार्बल। 32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल बार्ने श्रीके जडीबुटी आयुर्वेदिक हेयर ऑयल। तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ। सबैका लागि सधैँका लागि शुभकामनाको संस्कारमा कुमारी नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्र किसान टीका रिजोर्ट स्वीट्स एन्ड स्पा पोखरा